हाय फ्रेंड म हिरा सने तपाईँ देख्नु भएको छ वाचनेट र वाचनेटको आजको यस भिडियोमा मैले ब्याचलर फर्स्ट इयरको रजिस्ट्रेसन फर्म अनलाइन कसरी भर्न सकिन्छ भन्ने विषयमा आजको यस भिडियोद्वारा तपाईँहरूले बताउनेछु र आउनुहोस् ढिला नगरी भिडियोतर्फ लागौँ। ओके फ्रेन्ड, सबैभन्दा पहिले तपाईँले भिडियोको टपिक मन परेको छ भने यहाँ लाइकमा थिच्नुहोस्, त्यसै गरी अलिकति तल रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने ठाउँमा थिच्नुहोस् र छेउमा रहेको घन्टीमा थिचिकन अलमा थिच्नुहोस्। त्यसै गरी अलिकति तल यहाँ कमेन्ट भन्ने ठाउँमा गएर तपाईँले लेख्न मन लागेको कुरा यसरी लेखेर यसरी थिचिकन सेन्ड गरिदिनुहोस्। कुनै पनि ब्राउजरलाई यसरी खोल्नेछौँ। ओके, ब्राउजरलाई खोलिसकेपछि हामी टाइप गर्नेछौँ edu.np, टाइप गरेर इन्टर गर्नेछौँ। अनलाइन फ्रम क्याम्पस भनेर छ, यसमा हामी क्लिक गर्नेछौँ र ओके यति क्लिक गरिसकेपछि यहाँनिर छ स्टार रजिस्ट्रेसन, यसमा हामी क्लिक गर्नेछौँ र यहाँ गइसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्टार रजिस्ट्रेसन फर 4 इयर्स, यसमा हामी क्लिक गर्नेछौँ। ओके, यहाँ क्लिक गरिसकेपछि यहाँनिर दुईवटा अप्सन आएको छ, डु यु ह्याभ रजिस्ट्रेसन नम्बर भनेर भनेको छ, त्यसलाई हामी नो गर्नेछौँ। ओके, यदि गरिसकेपछि हामी यहाँनिर कलेज क्याम्पस भनेर भनेको छ अथवा एउटा नयाँ फर्म खोलिसकेको छ यहाँ। ओके, यो फर्म कसरी भर्नुपर्छ भन्ने कुरा तपाईँहरूले सबै यहाँ बताइएको छ, जे जे मागेको छ त्यही भरिदिनुहोस् र सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यहाँनिर स्टार तपाईँ देख्न सक्नुहुन्छ, यो स्टार भएको अप्सनहरू चाहिँ सबै फिलअप गर्नुपर्छ र कोही कोही यहाँ नदिएको पनि छ, यो चाहिँ अप्सनलमा हो, तपाईँ यसलाई भर्न पनि सक्नुहुन्छ नभर्न पनि सक्नुहुन्छ र यो स्टार दिएको चाहिँ अनिवार्य रूपमा सबै भर्नु पर्दछ। ओके, त्यसपछि यहाँ कलेज दिएको छ त्यसलाई सिलेक्ट गर्न सक्नुहुनेछ, त्यसपछि प्रोग्राम दिएको छ, प्रोग्राममा तपाईँले कुन फ्याकल्टी लिएर पढ्न थाल्नुभएको छ, जस्तै एजुकेसन छ, त्यसै गरी बिजनेस छ, तपाईँले एउटा जुन लिनुभएको छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ, त्यसै गरी यहाँ पार्ट भनेर भनेको छ, पार्टमा फर्स्ट इयर राख्न सक्नुहुन्छ, त्यसै गरी रजिस्ट्रेसन नम्बरमा तपाईँले भर्ना गर्दा दिएको रजिस्ट्रेसन नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ, यहाँ नामको यहाँ मिडिल नेम भनेर भनेको छ, फर्स्ट नेम मिडिल नेम र लास्ट नेम तपाईँले यहाँ भर्न सक्नुहुन्छ र डेट अफ बर्थ तपाईँ इङ्ग्लिसमा नेपालीमा राख्नुभयो भने इङ्ग्लिसमा अटो आइहाल्छ, त्यसपछि जेन्डरमा तपाईँ मेल फिमेल तपाईँ यो भरिहाल्नुहुन्छ। ओके, त्यसै गरी नम्बर छ, यहाँ फादर्स नेम छ, यो सब भर्नु होला र यो भरिसकेपछि यहाँनिर तल फोटो भनेर भनेको छ, यो फोटो चाहिँ अनिवार्य हामीले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ फोटोको साइज यहाँ दिएको छ, यो साइज अनुसार तपाईँले फोटोसपबाट बनाएर यसलाई अपलोड गर्नुपर्ने हुन्छ र यो मोबाइलबाट साइज मिल्दैन, त्यो कारणले तपाईँको फर्म एक्सेप्ट नहुन सक्छ, त्यो कारणले फोटोग्राफ चाहिँ साइज मिलाउने चाहिँ काम फोटोसपबाट गर्नुहोला कम्प्युटरबाट र सकेसम्म तपाईँले यो पुरै फर्म नै कम्प्युटरबाट भर्नुहोस् र मोबाइलबाट मैले हेरेको थिएँ कति अप्सनहरू छैन, त्यो कारणले मैले तपाईँले बताएको हुँ र त्यसै गरी म फोटो क्रप गर्नको लागि म तपाईँले यहाँ बताउनेछु, फोटोसपमा जानुहोस् र यो फोटो तपाईँको हुन्छ र फोटो यहाँ तपाईँ ल्याइसकेपछि यहाँ क्रप टुल्समा क्लिक गरेर तपाईँले यहाँ देखाएको छ जस्तै 350 हाइट र वेटमा 300 भनेर भनेको छ, अरे क्रप टुल्समा क्लिक गरेर वेटमा 100 पठाइएको छ, 300 चाहिँ एमएममा हो, अनि त्यसै गरी हाइटमा चाहिँ 350 यो पनि एमएममा हो, यसरी स्पेस दिएर एमएम टाइप गर्नु होला अनि मात्र मिल्छ साइज, त्यसै गरी यहाँनिर रेजुलेसन पनि सकेसम्म 300 बनाउनुहोस् अनि मात्रै मिल्छ। ओके, यसरी तपाईँले करप्ट गरेर इन्टर गरिदिनुहोस् र यो फोटोलाई सेभ गर्नुहोस्, सेभ गरिसकेर यसरी तपाईँले अपलोड गरिदिनुहोस्। ओके, त्यसरी अपलोड गर्नुभयो भने तपाईँको फर्म एक्सेप्ट हुन्छ र ब्याङ्क भाउचर भनेको छ, ब्याङ्क भाउचर अनिवार्य छैन, अनि त्यसै गरी यहाँ भनेको छ सब्जेक्ट, तपाईँले ल्याउनु भएको सब्जेक्ट तपाईँले थाहा हुन्छ र यहाँ चाहिँ यसरी सेलेक्ट गरेर तपाईँले 6 वटा 7 वटा तपाईँको सब्जेक्ट हुन्छ, त्यो सब्जेक्ट चुज गर्नुहोला। सब्जेक्ट चुज गरिसकेपछि तपाईँको त्यहाँ कोही प्र्याक्टिकल अनि थ्योरी सेम नाम तर प्र्याक्टिकल र थ्योरी पनि हुनसक्छ, त्यो सबै चुज गर्नुहोला, तपाईँको
टिचरसँग छलफल गरेर हुन्छ कि साथीसँग छलफल गरेर हुन्छ त्यो चाहिँ भर्नु होला ओके यो भरिसकेपछि तपाईँले जुन यहाँनिर खाली बक्स हुन्छ तपाईँले भर्दा भर्दै रहेको यो खाली बक्स छ यसलाई खाली बक्स नराखिदिनु होला यहाँबाट रिमुभ गर्न मिल्छ यसलाई चाहिँ रिमुभ सब्जेक्ट भनेर यसरी हटाइदिनु होला अनि मात्र तपाईँको फर्म एक्सेप्ट हुन्छ त्यसै गरी तपाईँले चाहिँ यो भर्दै गर्दा तपाईँले सकेसम्म यो फर्मलाई एकदमै छिटो तपाईँले भरेर सब्मिट गरिदिनु होला र तपाईँ छिटो भर्नु भएन तपाईँ पाँच दस मिनटभन्दा बढी समय लगाउनु भयो यो भर्नलाई भनेपछि तपाईँको फर्म एक्सेप्ट हुँदैन र एक्सेप्ट भएन भने पनि तपाईँले चिन्ता गर्न पर्ने छैन त्यसको लागि फेरि तपाईँले यहाँ नयाँ ट्याब खोलेर तपाईँले टी यो एक्जाममा गएर त्यसपछि यो अप्सनमा गएर यहाँ स्टार रजिस्ट्रेसनमा गएर अनि यहाँ स्टार रजिस्ट्रेसनमा गएर यहाँ नोमा गएर अनि त्यसपछि यो फेरि अर्कोपटक फटाफट भरेर तपाईँले एकचोटि हेर्नमा अलिकति समय लाग्छ तर अर्कोपटक तपाईँ भर्न थाल्नु भने तपाईँ पक्कै पनि छिटो भर्नुहुनेछ र छिटो गरेर तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँको फर्म 100% एक्सेप्ट हुन्छ र यहाँ एक्सेप्ट भएको मेसेज यस प्रकारले देखाउँछ धन्यवाद भिडियो मन परेमा लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला